नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। जीवन ऊर्जा र ऊर्जाको विज्ञान पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को भागमा प्रवेश गरेका छौँ। यस भागको शीर्षक रहेको छ योग साधना विधि प्राणायामको वैज्ञानिकता र प्रभावकारिता। अघिल्ला पाठहरूबाट हामी पर्याप्त जानकार भइसकेका छौँ कि योग दर्शन अथवा योग विज्ञान अन्तर्गत गरिने योग साधना तथा यौगिक विधि पद्धतिहरू अन्तर्गत अष्टाङ्ग योगका 8 चरणहरू र यस अन्तर्गत पनि योगासन गर्दाखेरि हामी योगका आसनहरू जो उभिएर बसेर घुप्टो परेर र उत्तानो पल्टेर गर्छौँ। अनि त्यस सँगसँगै षट्क्रिया छन्, मुद्रा छन्, क्रिया छन्, बन्द छन्। यी सबै विधि पद्धतिहरूको प्रयोगात्मक अभ्यास समग्रमा योग साधना हो, जसले हाम्रो ऊर्जा क्षेत्र अथवा हाम्रो आभा मण्डल तथा जीवन ऊर्जाको तह तथा स्तर बढाएर हामीलाई हर प्रकारले सांसारिक जीवनमा र पारमार्थिक जीवनमा विकसित हुन र व्यवस्थित हुन मद्दत गर्दछन्। यही विषयलाई अगाडि बढाउने क्रममा अब प्राणायाम साधनाले के कस्तो भूमिका तथा योगदान प्रदान गर्दछ हाम्रो ऊर्जा क्षेत्र, आभा मण्डल तथा जीवन ऊर्जाको स्तर तथा तह बढाएर हाम्रो जीवन, स्वास्थ्य र शरीरका सबै आयामहरूलाई हर प्रकारले व्यवस्थित र विकसित गर्नका लागि हामी विषयमा प्रवेश गर्छौँ। योग साधना विधि प्राणायामको पृष्ठभूमिसँग सनातन अध्यात्म दर्शनका प्रमुख विषयहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण योग विज्ञान अन्तर्गत सैद्धान्तिक तथा व्यावहारिक अर्थात् मानसिक तथा शारीरिक रूपमा गरिने यम नियम, योगासन, प्राणायाम, क्रिया, मुद्रा, बन्द, प्रत्याहार, धारणा, ध्यान, समाधिका सबै प्रकारका चरणहरूको प्रयोगात्मक अभ्यासका गतिविधिहरू यौगिक साधना अन्तर्गत पर्दछन्। प्राण र आयाम दुई शब्द मिलेर बनेको एकीकृत शब्द प्राणायामको शाब्दिक अर्थ प्राणको आयाम अर्थात् प्राणको भित्र जाने र बाहिर निस्कने क्रिया तथा प्रक्रिया हो। प्राण तथा प्राण ऊर्जालाई श्वास पनि भनिन्छ, तर सनातन योग विज्ञानका अनुसार श्वास नै प्राण ऊर्जा होइन, अर्थात् यी अलग अलग फरक विषय हुन्। मनुष्यको फोक्सोले फेर्ने श्वास वायु अर्थात् हावा हो र श्वासको माध्यमबाट मनुष्यको शरीरभित्र प्रवेश गर्ने प्राण ऊर्जा ब्रह्माण्डीय विराट महाऊर्जाको सूक्ष्म अंश हो। प्राण ऊर्जा शरीरभित्र जाने प्रक्रिया श्वास हो र प्राण ऊर्जा शरीरबाट बाहिर निस्कने प्रक्रिया प्रश्वास हो, अर्थात् प्राण ऊर्जालाई बाहिर र भित्र गराउने श्वास प्रश्वासको क्रिया प्रक्रिया तथा आयाम नै प्राणायाम हो। श्वास तथा वायुको माध्यमबाट मनुष्यको शरीरभित्र प्रवेश गरेको प्राण ऊर्जाले शरीर तथा स्वास्थ्यका शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक सबै आयामहरूलाई हर प्रकारले शुद्धिकरण गरेर स्वस्थ, शुद्ध, सक्रिय, आरोग्य, सन्तुलित र व्यवस्थित राख्न मद्दत गर्दछ। मनुष्यको शरीर र स्वास्थ्यका सबै आयामहरू सन्तुलित तथा व्यवस्थित भइसकेपछि उसका जीवनका समग्र आयामहरू पनि स्वतः सन्तुलित तथा व्यवस्थित हुँदै जान्छन् र उसको जीवन ऊर्जाको तह तथा स्तर माथि उठेका कारण परिणाम स्वरूप उसको सांसारिक तथा पारमार्थिक जीवन दुवै प्रगति उन्मुख, व्यवस्थित र विकसित हुन्छ। सामान्य रूपमा चलिरहेको श्वास प्रश्वास तथा प्राण ऊर्जाको आयामलाई थोरै फेरबदल गरेर व्यवस्थित तरिकाले प्रयोगात्मक अभ्यास गरियो भने यसको सकारात्मक प्रभावले हाम्रो शरीर, मन, भाव, बुद्धिलाई सन्तुलित तथा सुरक्षित राख्न र आआफ्ना क्रियाहरू सही ढङ्गले सुचारू गर्न सक्ने बनाउँछ। प्राचीन कालदेखि नै श्वास प्रश्वासको क्रिया तथा प्रक्रियालाई सन्तुलित बनाएर मनुष्यलाई पूर्णताको जीवन जिउन तथा आरोग्य जीवन जिउन आवश्यक पर्ने स्वास्थ्य, सुख, खुशी, शान्ति, आनन्द हासिल गर्न सनातन अध्यात्म विज्ञानको प्रमुख विषय योग विज्ञानले दैनिक जीवनमा निष्ठापूर्वक नियमित रूपले प्राणायामका पूर्णतः वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको प्रयोगात्मक अभ्यास गर्न जोड दिँदै आइरहेको छ। प्राणायामका प्रयोगात्मक अभ्यासहरूले मनुष्यको अनस्थूल तथा सूक्ष्म अस्तित्वमा रहेका मानसिक तथा भावनात्मक शरीरका सूक्ष्म प्रक्रियाहरूलाई
सन्तुलित बनाउन मद्दत गर्नुका साथै स्थूल शरीरका तथा दृश्यमा रहेका भौतिक शरीरका आन्तरिक तथा बाहिरी अङ्गहरूलाई तिनका सूक्ष्मतम प्रक्रियाहरूलाई समेत सन्तुलित गर्न मद्दत गर्दछ र शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक शरीरलाई शुद्ध, सन्तुलित, सक्रिय र व्यवस्थित बनाएर राख्दछ। प्राणायामले मनुष्यको सूक्ष्म शरीरका अङ्ग, नाडी तथा चक्रहरूमा प्राण ऊर्जाको प्रवाह सक्रिय बनाइराख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ, जसको माध्यमबाट मनुष्यको शरीरका सबै आयामहरूमा प्राण ऊर्जा अर्थात् जीवन ऊर्जा अर्थात् ब्रह्माण्डीय महाऊर्जा सन्तुलित रूपमा सञ्चारित हुन्छ र उसको जीवन ऊर्जाको तह तथा स्तर क्रमशः बढोत्तरी हुँदै जान्छ। यौगिक साधना अन्तर्गत पर्ने दुई प्रमुख विषय योगासन र प्राणायामका पूर्णतः वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको निष्ठापूर्वक नियमित प्रयोगात्मक अभ्यासहरूबाट मनुष्यको स्थूल शरीरमा आराम, मनमा स्थिरता र एकाग्रता, भावमा शुद्धता र सकारात्मकता तथा शरीर र स्वास्थ्यका सबै आयामहरूमा आरोग्यता स्थापित गरेर जीवनमा पूर्णता हासिल गर्न र सांसारिक र पारमार्थिक दुवै जीवन प्रगति उन्मुख, व्यवस्थित तथा विकास गर्न सकिन्छ। अर्को विषय रहेको छ यौगिक साधना विधि प्राणायामको पराभौतिक अवधारणा। यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। ब्रह्माण्डको सृष्टिकर्ता परब्रह्म अर्थात् ईश्वर अर्थात् परमात्माले हरेक मनुष्यलाई प्रदान गरेको उसको महत्त्वपूर्ण अंश आत्मा अर्थात् चेतना अर्थात् प्राण ऊर्जा अर्थात् ब्रह्माण्डीय ऊर्जालाई मनुष्यभित्र सुरक्षित साथ राख्नका लागि एक भरपर्दो तथा प्रभावकारी यन्त्र तथा उपकरणको रूपमा पञ्चतत्त्वको संयोगले बनेको हड्डी र मांसपेशीको पिण्ड स्थूल शरीरको निर्माण गर्यो दृश्य रूपमा, र यही स्थूल तथा दृश्य शारीरिक शरीरमा अदृश्य रूपमा सूक्ष्म शरीरहरू मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक शरीरको निर्माण गर्यो। परमात्माले मनुष्यको यही स्थूल र सूक्ष्म शरीरभित्र यिनकै सुरक्षाको लागि सबैभन्दा ठुलो चिकित्सकको रूपमा श्वास तथा प्राणलाई राखिदियो र औषधिका सबै कारखानाका रूपमा रसायन ग्रन्थीहरू राखिदियो। संसारमा अत्यन्तै कम मनुष्यहरू छन् जो आफ्नो शरीरभित्रै रहेको आफ्नो सर्वश्रेष्ठ चिकित्सक श्वास र रसायनजन्य अमृत उत्पादन गर्ने औषधिका कारखानाहरूका बारेमा जान्दछन्, जसलाई हामी ग्रन्थी पनि भन्छौँ। श्वास र ग्रन्थीबारे जान्ने थोरै मनुष्यहरू छन् जो हाम्रै शरीरभित्र छ र त्यो चिज नै हर प्रकारले हाम्रो डाक्टर हो, औषधि उत्पादन गर्ने कारखाना हो। त्यसैले हाम्रो शरीरका स्वास्थ्यका र जीवनका सबै आयामहरूलाई नियमन र नियन्त्रण गर्दछ र हाम्रो ऊर्जा क्षेत्र, आवामण्डल तथा जीवन ऊर्जाको तह तथा स्तरलाई सन्तुलित राख्न, व्यवस्थित राख्न तथा बढाएर सांसारिक जीवनमा, पारमार्थिक जीवनमा व्यवस्थित, सन्तुलित र विकसित हुन पनि त्यसैले नै मद्दत गर्दछ। यसबारे थोर बहुत जान्नेहरू मध्ये पनि अत्यन्तै कम छन् जो श्वास तथा प्राणवायु तथा प्राण ऊर्जालाई चिकित्सकको रूपमा र शरीरभित्रै रहेका ग्रन्थीहरूलाई औषधि तथा औषधिका कारखानाको रूपमा उपयोग गरेर आफ्नो शरीर तथा स्वास्थ्यका आयामहरूको अस्वस्थता, समस्या तथा चुनौतीहरूको उपचार गर्ने तथा समाधान गर्ने गर्दछन्। केही साधु, सन्त, योगी, महात्माहरू भन्दा बाहेक आफ्नो स्थूल शरीरको दृश्य फोक्सोमा अथवा भौतिक अङ्ग फोक्सोमा निरन्तर चलिरहने अदृश्य चिकित्सक श्वास प्रश्वास र स्थूल शरीरका दृश्य औषधिका कारखाना ग्रन्थीहरू अथवा ग्ल्यान्ड्सहरूको माध्यमबाट निरन्तर उत्पादन भइरहने ग्रन्थीरसहरूलाई परिचालन गर्ने मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डमा रहेको अदृश्य प्रमुख 7 चक्रहरूको सही पहिचान र उपयोग गरेर आफ्नो शरीर तथा स्वास्थ्यका सबै आयामहरूलाई स्वस्थ, आरोग्य, तन्दुरुस्त, ताजा, शुद्ध, सन्तुलित, सक्रिय तथा व्यवस्थित राख्न कसैले जानेनन्। आधुनिक जीवनशैलीसँगै यो ज्ञान दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। सनातन अध्यात्म दर्शनको प्रमुख विषय योग विज्ञानका अनुसार अथवा योग दर्शनका अनुसार मनुष्यले आफ्नो सबैभन्दा निकटतम चिकित्सक श्वास र अदृश्य रूपमा रहेका प्रमुख 7 चक्रहरू तथा यिनै चक्रहरूलाई प्रतिनिधित्व गर्ने दृश्य प्रमुख 7 ग्रन्थीहरूलाई औषधि
को कारखानाका रूपमा सही प्रकारले उपयोग गर्न जान्यो भने यसले वर्तमानमा शरीर तथा स्वास्थ्यका र जीवनका सबै आयामहरूमा भएका सबै प्रकारका रोग, अस्वस्थता, समस्या, चुनौती तथा कठिनाइहरूलाई निको गर्नुका साथै तथा समाधान गर्नुका साथै रोगसँग लड्ने क्षमता बढाउँछ, चुनौतीसँग लड्ने क्षमता बढाउँछ र भविष्यमा फेरि कहिल्यै त्यस्ता रोग, अस्वस्थता, समस्या तथा चुनौतीहरूले नसताउने दृढतापूर्वक तिनको सामना गर्न सक्ने क्षमतावान बनाउँछ। यसका साथै श्वास र ग्रन्थि तथा चक्रहरूको सही उपयोगले अथवा पहिचानले मनुष्यको आध्यात्मिक विकासमा पनि उल्लेख्य प्रगति हुन प्रारम्भ हुन्छ। अर्को शीर्षक रहेको छ श्वास तथा प्राणको वास्तविकता र यौगिक महत्त्व। सनातन शास्त्रहरूमा श्वासलाई प्राण ऊर्जा तथा जीवन ऊर्जा भनेर पनि उल्लेख गरिएको पाइन्छ। मनुष्यको शरीरमा श्वास अर्थात् प्राण ऊर्जा तथा जीवन ऊर्जा रहनु भनेको उसको जीवित अवस्था हो र श्वास अर्थात् प्राण ऊर्जा तथा जीवन ऊर्जा नरहनु भनेको उसको मृत्युको अवस्था हो। श्वास मनुष्यको भौतिक जगत तथा स्थूल शरीर र पराभौतिक जगत अर्थात् सूक्ष्म शरीर आत्मा अर्थात् चेतनालाई जोड्ने प्रमुख कडी हो र यही श्वासले नै मनुष्यको आत्मालाई परमात्मासँग पनि जोड्दछ। यौगिक साधनाको माध्यमबाट आफूमा आध्यात्मिक विकास गरेर तथा आफ्नो ऊर्जाको तह तथा स्तर बढाएर आफ्नो आभामण्डलको ऊर्जा क्षेत्रको अथवा क्वान्टम फिल्डको दायरा फराकिलो बनाएर मनुष्य र श्वासको प्राकृतिक प्रक्रियाको दृष्टिकोणबाट हेर्दा जब 90 दिनपछि आमाको गर्भमा रहेको भ्रूणमा श्वासको आयाम प्रारम्भ हुन्छ तब त्यति बेलासम्म जड तथा अचल पदार्थको रूपमा रहेको भ्रूण चल्न थाल्छ, किनकि श्वासको आयाम प्रारम्भ भएपछि भ्रूणमा प्राण अर्थात् आत्मा अर्थात् चेतनाको सञ्चार हुन्छ र आमाको गर्भमा बच्चा जीवित जीवको रूपमा हुर्कन थाल्छ। ऊ चल्न थाल्छ, श्वास फेर्न थाल्छ, उसको मुटुको धड्कनहरू सबै अङ्गहरू सुचारू रूपले चल्न थाल्छन्। गर्भावस्थाको समय पूरा भएपछि उक्त हुर्केको भ्रूण पूर्ण मनुष्य शरीरको रूपमा जन्मिएर यस धरतीमा अवतरित हुन्छ र निरन्तर श्वास लिँदै छोड्दै हुर्कन्छ, जीवन जिउँछ, कर्म गर्छ र शरीरको आयु पुगेपछि मृत्युवरण गर्छ। मृत्युवरण गर्नु अघिसम्म श्वासले जोडेर राखेको कारण एकसाथ रहेका मनुष्यको स्थूल शरीर र सूक्ष्म शरीर आत्मा अर्थात् चेतना श्वास छुटेपछि एक अर्कोबाट अलग हुन्छन् अथवा जीव र आत्मा एक अर्कोबाट अलग हुन्छन्। पञ्चतत्त्वबाट निर्मित स्थूल शरीर भौतिक संसार अर्थात् प्रकृतिमै रहन्छ र अन्तिम संस्कारको माध्यमबाट पुनः पञ्चतत्त्वमै फर्कन्छ तथा फर्काइन्छ र ब्रह्माण्डीय महाऊर्जाबाट निर्मित सूक्ष्म शरीर आत्मा अर्थात् चेतना पराभौतिक संसारमा रहेको आफ्नो मूल स्वरूप परमात्मामा अथवा आत्मलोकमा फर्कन्छ। परमात्मा प्रकृति तथा ब्रह्माण्डबाट अलग विषय होइन। सबै प्राणीहरूको आत्माहरूको सामूहिक विराट स्वरूप नै परमात्मा हो। जसरी जलका सबै प्रकारका स्रोतहरूको एउटै स्वरूप विराट महासागर हो। सूक्ष्म शरीर र स्थूल शरीर उही परमात्माका दुईटा स्वरूप हुन्, निराकार र आकार स्वरूप। निराकार स्वरूपलाई पुरुष भनिन्छ अथवा आत्मा अर्थात् चेतना र आकार स्वरूपलाई प्रकृति भनिन्छ। पुरुष र प्रकृति दुवै परमात्माका एक सिक्काका दुई पाटा जस्तै दुईवटा अव्यक्त र व्यक्त अथवा निराकार र आकार, निर्गुण र गुण स्वरूप हुन्। यसरी श्वासको वियोग तथा मृत्युवरण पश्चात मनुष्यको आत्मा अर्थात् चेतना आत्मलोक अर्थात् सूक्ष्म जगत अर्थात् पराभौतिक संसार अर्थात् परमात्माको लोकमा फिर्ता जान्छ र अर्को जन्मको प्रक्रियामा प्रवेश गर्दछ। मनुष्यको सूक्ष्म शरीर अर्थात् आत्मा अथवा चेतना आफूले स्थूल शरीरमा रहँदा गरेका राम्रा नराम्रा सकारात्मक नकारात्मक सबै प्रकारका क्रियमाण सञ्चित तथा प्रारब्ध कर्महरू भुक्तान गर्न सक्ने उपयुक्त गर्भ नपाउन्जेल सूक्ष्म अर्थात् आत्मा स्वरूपमै आत्मालोकमा रहिरहन्छ पराभौतिक जगतमा। उपयुक्त गर्भ पाएर अर्को जन्म अर्थात् पुनर्जन्म लिएर फेरि पराभौतिक संसारबाट भौतिक संसारमा अर्थात् सूक्ष्म शरीरबाट स्थूल शरीरमा आउँछ, फेरि जान्छ, फेरि आउँछ, फेरि जान्छ। यही प्रक्रियाले ऊ जन्मने मर्ने तथा आउने र जाने, आउने र जाने, जन्म र मृत्युको चक्रमा घुमिरहन्छ।
यसरी आउने र जाने अर्थात् जन्मने र मर्ने प्रक्रिया निरन्तर तबसम्म चलिरहन्छ जबसम्म उसको सूक्ष्म शरीरमा रहेका कर्मका बन्धनहरू तथा कारणहरूको अस्तित्व निमिट्यान्न भएर सकिँदैन। मनुष्य हरेक जन्म आफ्नो प्रारब्ध तथा सञ्चित कर्मको चुक्तारा गर्न तथा निवारण गर्न र आफ्नो आत्मा अर्थात् चेतनाको विकास गर्न धरतीमा जन्मिन्छ। पुराना प्रारब्ध कर्महरू त चुक्तारा गर्छ, तर फेरि कर्महरू बनाउँछ र नयाँ कर्महरू भोग्न फेरि बार जन्मेर आइरहन्छ। मनुष्य मोक्षमा उपलब्ध नहुन्जेल तथा परमात्मामा एकाकार अर्थात् योगस्थ नहुन्जेल यो प्रक्रिया हजारौं हजार जन्मसम्म पनि चलि नै रहन्छ। जन्म र मृत्यु, आउने र जाने प्रक्रिया उसको निरन्तर चलिरहन्छ। अर्को शीर्षक रहेको छ यौगिक श्वास तथा प्राण ऊर्जा किन महत्त्वपूर्ण छ। मनुष्य खाना बिना केही महिना, पानी बिना केही दिन र श्वास तथा हावा बिना केही मिनेट मात्र जीवित रहन सक्छ। यसकारण मनुष्यको जीवनका लागि प्राकृतिक रूपमा सर्वाधिक महत्त्वपूर्ण कुरा श्वास तथा प्राण ऊर्जा हो। योग विज्ञानका अनुसार मनुष्यको जीवनमा व्यवहारिक रूपमा पनि श्वास तथा प्राण ऊर्जा नै सर्वाधिक महत्त्वपूर्ण कुरा हो, किनकि शरीर तथा स्वास्थ्यका आयामहरूको आरोग्यताका लागि श्वास तथा प्राण ऊर्जा स्वयं चिकित्सक हो र शरीरमा औषधि उत्पादन गर्ने औषधिका कारखाना पनि हो। श्वास तथा प्राण ऊर्जा लगायत मनुष्यको शरीरमा अरू पनि धेरै प्रकारका चिकित्सक र औषधिका कारखानाहरू रहेका छन् जसले शरीरका आयामहरूमा सकारात्मक ऊर्जा उत्पादन गर्दछन् र ती सबै श्वास तथा प्राण ऊर्जाकै माध्यमबाट नै सञ्चालित र सक्रिय भइरहेका हुन्छन् अथवा नियमन तथा नियन्त्रित भइरहेका हुन्छन्। यौगिक श्वास तथा प्राण ऊर्जाको सन्तुलित तथा व्यवस्थित आयाम प्राणायामको माध्यमबाट शरीरका अरू चिकित्सकहरू र औषधिका कारखानाहरूलाई सक्रिय गराएर शरीर र स्वास्थ्यका सबै आयामहरूलाई स्वस्थ, आरोग्य, शुद्ध, सक्रिय, सन्तुलित तथा व्यवस्थित राख्न सकिन्छ। यसकारण यौगिक श्वास तथा प्राणको आयाम अथवा प्राणायामको सर्वाधिक महत्त्व रहेको छ। अर्को शीर्षक रहेको छ स्वास्थ्यको मूल आधार प्राणिक तथा ऊर्जा शरीर। मनुष्यको शरीरका आयामहरूमा भौतिक तथा स्थूल शरीर दृश्य आयाम हो र बाँकी चारवटा मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर र आत्मिक अर्थात् चेतनात्मक शरीरहरू नदेखिने तथा अदृश्य अवस्थामा रहेका शरीरका पराभौतिक आयामहरू हुन् अथवा सूक्ष्म शरीरहरू हुन्। मनुष्यको स्वास्थ्य र व्यक्तित्वको मूल आधार उसको प्राणिक शरीर अथवा एस्ट्रल बडी अथवा एनर्जी बडी पनि भनिन्छ अथवा ऊर्जा शरीर अर्थात् सूक्ष्म शरीर हो, जस अन्तर्गत मूल रूपमा मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक अदृश्य शरीरहरू पर्दछन्। समग्रमा यसलाई सूक्ष्म शरीर भनिन्छ जो अदृश्यमा छ। यद्यपि प्राणिक तथा ऊर्जा शरीरको निर्माण र सन्तुलनमा दृश्य र अदृश्य सबै शरीरका आयामहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। स्थूल शरीर दृश्यमा छ तर प्राणिक ऊर्जा तथा सूक्ष्म शरीर अदृश्य रूपमा प्रकाश स्वरूपमा रहेको हुन्छ र यस्तो प्रकाश ऊर्जाको तरङ्गमा अदृश्य रूपमा निरन्तर हाम्रो वरिपरि प्रवाहित भइरहेको हुन्छ। यही नै हाम्रो आभामण्डल अथवा ऊर्जा क्षेत्र अथवा हाम्रो जीवनको ऊर्जाको तरङ्गहरू हो, जसलाई आधुनिक विज्ञानले क्वान्टम फिल्ड अथवा इलेक्ट्रोम्याग्नेटिक फिल्डको रूपमा सम्बोधन गर्दछ। मनुष्यको प्राणिक तथा ऊर्जा शरीरको दायरा तथा फैलावट निकै फराकिलो हुन्छ। अनुमानित मान्यता अनुसार प्राणिक शरीरको प्रकाश तथा ऊर्जाको तरङ्ग स्थूल शरीरको सीमाभन्दा बाहिर 3 फिट आम व्यक्तिको देखि हजारौं फिट आध्यात्मिक व्यक्तिको सम्म फैलिएको हुन्छ, अदृश्य रूपमा हुन्छ। आभामण्डल अथवा यो ऊर्जा क्षेत्र अथवा जीवन ऊर्जाका यी तरङ्गहरूलाई हामी हाम्रो नाङ्गा आँखाले देख्न सक्दैनौँ, तर योगी सन्तहरूले जसको आज्ञा चक्र खुलेको छ उहाँहरूले देख्न सक्नुहुन्छ र नाप्न पनि सक्नुहुन्छ। तर अध्यात्म विज्ञान तथा योग विज्ञानको पर्याप्त ज्ञानको अभावका कारण प्राय आम मनुष्यहरूमा आफ्नो प्राणिक तथा ऊर्जा शरीरको सन्दर्भमा भ्रामक बुझाइ रहँदै आएको पाइन्छ। उनीहरू ठान्छन् आभामण्डल अर्थात् ऊर्जा क्षेत्र अथवा जीवन ऊर्जा तथा प्राणिक शरीर
दृश्यमा रहेको स्थूल शरीरको भित्र रहेको हुन्छ। तर यो बुझाइ बिल्कुल असत्य हो। अपर्याप्त ज्ञानका कारण यस्तो बुझाइ रहँदै आएको हो। सर्वप्रथम यस्तो अज्ञानतालाई चिर्नु अत्यावश्यक हुन्छ। मनुष्यको स्थूल शरीरको दायरा अत्यन्तै सीमित हुन्छ। स्थूल शरीर प्राणिक तथा ऊर्जा शरीरको अत्यन्तै सानो हिस्सा तथा अंश मात्रै हो अथवा फैलावट मात्रै हो र दृश्य स्थूल शरीर अदृश्य प्राणिक तथा ऊर्जा शरीर भित्र रहेको हुन्छ। प्राणिक तथा ऊर्जा शरीर अदृश्य रहेको र स्थूल शरीर दृश्य रहेको कारण आम मनुष्यलाई त्यस्तो भ्रम पर्न गएको हो कि मेरो स्थूल शरीरभित्र ऊर्जा शरीर छ। तर वास्तविकतामा अथवा सत्य कुरा चाहिँ हाम्रो स्थूल शरीर चाहिँ ऊर्जा शरीरको भित्र हुन्छ अथवा आत्मा चेतनाको आभामण्डल भित्र हुन्छ। योग विज्ञान अनुसार प्राणिक तथा ऊर्जा शरीरलाई सूक्ष्म शरीर, आत्मिक शरीर, चेतनात्मक शरीर, ऊर्जा क्षेत्र, आभामण्डलको रूपमा र आधुनिक भौतिक विज्ञानको नवीनतम शाखा प्रमात्रा भौतिक विज्ञान अथवा क्वान्टम साइन्सका अनुसार चुम्बकीय विद्युत क्षेत्र अर्थात् इलेक्ट्रोमैग्नेटिक फिल्ड और क्वान्टम फिल्ड स्थूल शरीरबाट निस्कने प्रकाशका सूक्ष्म कणहरू अथवा फोटोन्स अफ लाइटका रूपमा परिभाषित गरिँदै आइएको छ। यसकारण यो स्पष्ट बुझौँ कि हजारौं वर्षदेखि हाम्रो आध्यात्मिक गतिविधिहरूमा योग दर्शन तथा योग विज्ञानले हाम्रा ऋषिमुनिहरूले प्रयोगात्मक अभ्यास गरेर प्रामाणिक रूपमा योग विज्ञानका ग्रन्थहरूमा अथवा प्रामाणिक अध्ययनहरूमा उल्लेखित गर्दै आउनुभएको आभामण्डल अथवा ऊर्जा क्षेत्र अथवा हाम्रो जीवन ऊर्जा हुन्छ भन्ने कुरा विज्ञानले पनि प्रमाणित गरिसकेको छ र यो ऊर्जा क्षेत्रको भित्र हाम्रो स्थूल शरीर अथवा यो देखिने शरीर रहेको हुन्छ। यो शरीरको वरिपरि हाम्रो आभामण्डल तथा हाम्रो आत्मा अर्थात् चेतनाको प्रकाश ऊर्जा क्षेत्रको रूपमा अथवा जीवन ऊर्जाको रूपमा अथवा प्राण शरीरको रूपमा सूक्ष्म शरीरको रूपमा फैलिएको हुन्छ र यसको दायरा निकै फराकिलो हुन्छ। आम मनुष्यमा 3 देखि 5 फिट हुन्छ भनिन्छ र योगी साधु जो आत्मा अर्थात् चेतनालाई जागृत गराएर परमात्मामा योगाकार अथवा योगस्थ भइसक्नु भएको छ उहाँहरूको सूक्ष्म शरीरको दायरा अथवा प्राण शरीरको दायरा अथवा आभामण्डलको दायरा अनन्त हुन्छ। किलोमिटर माइल माइलसम्म हुन्छ र यो फैलिएको ऊर्जा क्षेत्र तथा आभामण्डल अथवा क्वान्टम फिल्डले जति त्यो भित्र आउँछन् सबै प्राणी वनस्पति पदार्थहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ र राम्रो अनुभूति हुन्छ, स्वास्थ्य हासिल गर्न मद्दत गर्दछ। यसकारण हाम्रो प्राणायाम अथवा योग साधनाका सबै साधना विधिहरूबाट प्राप्त हुने ऊर्जा जसले हाम्रो जीवन ऊर्जाको स्तर बढाउँछ यो आफूका लागि साधकका लागि मात्र महत्त्वपूर्ण नभएर यो ऊर्जा बढिसकेपछि फैलिसकेपछि यो ऊर्जाको अन्तर्गत आउने अथवा यो ऊर्जा भित्र आउने सबै प्राणीहरू सबै वनस्पति सबै पदार्थ तथा पुरै पर्यावरण पुरै प्रकृति पुरै ब्रह्माण्ड जगतलाई नै यसले सकारात्मक लाभ पुर्याउँछ। हामीले सुन्ने गरेका छौँ यही नै कारण हो आफ्नो गुरु योगी सन्त कोही ठुलो सकारात्मक छवि भएको व्यक्तिको निकटमा रहँदाखेरि एकदम आफूलाई आनन्द अनुभूति हुने सबै जिज्ञासाहरूको जवाफ मिले जस्तो हुने बसिराखौँ जस्तो हुने हेरिराखौँ छोइराखौँ जस्तो हुने यस्ता अनुभूतिहरू यही ऊर्जाको तह बढेर ती साधु सन्त अथवा विशिष्ट व्यक्तित्वहरूको ऊर्जाको क्षेत्रभित्र आफू परेका कारण यस किसिमको आनन्दको अनुभूति भएको हो। अर्को शीर्षक रहेको छ प्राणिक तथा ऊर्जा शरीर र स्वास्थ्यको अन्तर सम्बन्ध। यसको अन्तर्विषयभित्र प्रवेश गरौँ। सनातन दृष्टिकोणमा अध्यात्म विज्ञानका अनुसार 3 प्रकारका शरीरहरूको संयोगले समग्रतामा मनुष्यको भौतिक र पराभौतिक विराट शरीरको निर्माण भएको छ। पहिलो भौतिक तथा स्थूल शरीर अथवा सटल बडी, दोस्रो आत्मा अथवा सूक्ष्म शरीर एस्ट्रल बडी र तेस्रो परमात्मा अथवा कारण शरीर कजल बडी। सनातन योग दर्शनका अनुसार यी 3 शरीरहरूको संयोगले निर्माण भएको मनुष्यको विराट विशाल अनन्त आत्मा तथा सूक्ष्म शरीरको अदृश्य ऊर्जा क्षेत्र तथा आभामण्डलभित्र सानो तथा सीमित दृश्य भौतिक तथा स्थूल शरीर अथवा शारीरिक शरीर अवस्थित रहेको छ। मनुष्यको शरीरका आयामहरूको ऊर्जाको सन्दर्भमा विश्वव्यापी रूपमा गरिएका वैज्ञानिकतामा आधारित अध्ययन अनुसन्धान तथा खोजका प्रामाणिक तथ्याङ्कहरूबाट आएका नतिजाहरूका अनुसार
ऊर्जा विशेषज्ञहरूले भन्दै आइरहेका छन् कि मनुष्यको भौतिक तथा स्थूल शरीर अस्वस्थ हुँदा शरीरमा देखिने लक्षण तथा परिवर्तनहरू यसअघि नै उसको प्राणिक तथा ऊर्जा शरीर अर्थात् सूक्ष्म शरीर एस्ट्रल बॉडी अर्थात् आभामण्डलमा अथवा ऊर्जा क्षेत्र क्वान्टम फिल्ड तथा इलेक्ट्रोमैग्नेटिक फिल्डमा देखा पर्दछन्। मनुष्यले प्राणिक तथा ऊर्जा शरीरलाई स्वस्थ बनाउने यौगिक साधनाका विधिहरू योगासन, प्राणायाम, मुद्रा, क्रिया, बन्द, धारणा, ध्यानका प्रयोगात्मक अभ्यासका उपायहरू सही प्रक्रिया अपनाएर अनुसरण गर्यो भने यी अभ्यासहरूले उसको प्राणिक तथा ऊर्जा शरीर स्वस्थ, शुद्ध, सक्रिय, सन्तुलित तथा व्यवस्थित हुन्छ र भौतिक तथा स्थूल शरीरमा देखिएका अस्वस्थता तथा समस्याका लक्षणहरू हराउँदै जान्छन् र शरीर आफै स्वस्थ तथा सन्तुलित र व्यवस्थित हुँदै जान्छ। भौतिक तथा स्थूल शरीरमा देखिएका अस्वस्थता तथा समस्याहरू ठिक गर्न स्थूल शरीरमा काम गर्दा लामो समय लाग्न सक्छ र परिणाम सकारात्मक, नकारात्मक तथा निराशाजनक सबै प्रकारको आउन सक्छ। तर यौगिक साधनाको अनुसरण गरेर प्राणिक तथा ऊर्जा शरीरमा काम गर्दा अस्वस्थता तथा समस्याहरू छिटो उपचार तथा समाधान हुन्छन् र परिणाम सकारात्मक आउँछ, किनकि प्राणिक तथा ऊर्जा शरीरको उपचार पद्धतिका कुनै पनि नकारात्मक अतिरिक्त प्रभावहरू हुँदैनन्, किनकि यौगिक साधनाका प्राणायाम, योगासन, क्रिया, मुद्रा, बन्द, धारणा, ध्यानका उपचार विधि तथा पद्धतिहरू सबैका लागि उपयुक्त र सहज हुने सरल प्रकारका तर अत्यन्तै प्रभावकारी र परिणाममुखी रहेका छन्। यस अर्थमा स्वास्थ्य तथा आरोग्यताका दृष्टिकोणले प्राणिक तथा ऊर्जा शरीर प्रमुख तथा नियन्त्रक हो र स्थूल शरीर सहायक तथा नियन्त्रित हो भनेर स्पष्ट रूपमा मान्न र बुझ्न सकिन्छ। यस अनुसार प्राचीन पूर्वीय अथवा प्राच्य समाज तथा सभ्यताका व्यवहारिक पक्षहरूको सूक्ष्म अध्ययन गर्दा सनातन ज्ञानका विरासत अध्यात्म चिकित्सा, योग चिकित्सा तथा ध्यान चिकित्सा मनुष्यको प्राणिक तथा ऊर्जा शरीरको उपचार गर्ने प्राचीन र अत्यन्तै प्रभावकारी चिकित्सा पद्धतिहरू हुन् र यी चिकित्सा पद्धतिहरूको माध्यमबाट प्राणिक तथा ऊर्जा शरीरलाई स्वस्थ, शुद्ध, सक्रिय, सन्तुलित तथा व्यवस्थित राखियो भने मनुष्यको शरीर तथा स्वास्थ्यका सबै आयामहरू शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक शरीरमा देखिएका अस्वस्थता तथा असन्तुलनहरू स्वतः स्वमा स्थित अथवा स्वस्थ तथा आरोग्य हुन्छन्। सनातन अध्यात्म विज्ञानका मनुष्यको शरीरका आयामहरूको ऊर्जा शुद्ध, सन्तुलन तथा सक्रिय गर्ने सबै प्रकारका उपचार पद्धतिहरू योग चिकित्सा, ध्यान चिकित्सा, प्राण ऊर्जा चिकित्सा अर्थात् रेकी चिकित्सा अर्थात् ब्रह्माण्डीय महाऊर्जाको माध्यमबाट गरिने चिकित्सा जसलाई रेकी भनिन्छ, प्राकृतिक चिकित्सा, प्रकृति चिकित्सा, मर्म चिकित्सा, ध्वनि चिकित्सा, धुवाँ चिकित्सा, सुगन्ध चिकित्सा, पोषण चिकित्सा, मनोचिकित्सा, दृश्य कल्पना चिकित्सा, आत्मसन्देश चिकित्सा, सकारात्मकता, सेवा आदि सबै चिकित्सा पद्धतिहरू प्रत्यक्ष तथा अप्रत्यक्ष किसिमले कुनै न कुनै रूपमा ब्रह्माण्डीय महाऊर्जासँग नै सम्बन्धित रहेका छन्, जुन हाम्रो प्राणिक तथा ऊर्जा शरीरको मूल स्रोत हो। तसर्थ प्राणिक तथा ऊर्जा शरीरको सही ढङ्गले उपचार गर्नका लागि सर्वप्रथम हरेक मनुष्यले आफ्नो प्राणिक तथा ऊर्जा शरीरको संरचना अथवा एनाटोमी, प्रकार तथा आवश्यकता बुझ्नु अपरिहार्य हुन्छ। यी सबै प्रकारका चिकित्सा पद्धतिहरूमा भौतिक तथा पराभौतिक दुवै प्रकारका लाभ प्रदान गर्न सक्ने योग चिकित्सा पद्धतिलाई व्यावहारिक रूपमा सर्वाधिक महत्त्वपूर्ण र प्रभावशाली मान्दै आइएको छ र योग चिकित्सा पद्धतिमा सर्वाधिक महत्त्वपूर्ण भूमिका तथा योगदान यौगिक प्राणायामका पूर्णतः वैज्ञानिकतामा आधारित विधि पद्धति तथा प्रक्रियाहरूको रहँदै आएको छ। यसकारण पूर्ण आरोग्यताका लागि यौगिक श्वास प्रश्वास तथा प्राण ऊर्जाको आयाम प्राणायामको महत्त्व रहँदै आएको छ। यौगिक साधना प्राणायामको उच्चतम लाभ हासिल गर्न श्वास प्रश्वासका सबैले सजिलै गर्न सकिने सामान्य प्रयोगात्मक अभ्यास लामो गहिरो श्वास तथा प्राणको आयामबाट प्रारम्भ गर्न सकिन्छ।
अर्को शीर्षक रहेको छ लामो गहिरो श्वास तथा प्राणको आयामबाट हुने स्वास्थ्य लाभहरू तथा उपलब्धिहरू। पूर्ण रूपमा स्वस्थ रहनका लागि हरेक मनुष्यले श्वासको विज्ञान तथा प्राणायामको विज्ञान जान्नु अत्यावश्यक हुन्छ। सामान्य श्वास प्रश्वासमा अक्सिजन शरीरभित्र जान्छ र कार्बन डाइअक्साइड बाहिर निस्कन्छ। यो प्रक्रियाले शरीरलाई सामान्य लाभ हुन्छ, तर लामो गहिरो श्वास तथा प्राणको आयामबाट शरीर, मन, भावना, बुद्धि, चेतनामा धेरै प्रकारका सामान्य तथा असामान्य लाभहरू हासिल हुन्छन् र पूर्ण रूपमा शरीर स्वस्थ, शुद्ध, सक्रिय, सन्तुलित तथा व्यवस्थित र विकसित हुन्छ। किनकि प्राण आयामको माध्यमबाट हामीले अक्सिजन शरीरमा पूर्ण रूपमा पठाउँछौँ र प्राण ऊर्जा पूर्ण रूपमा शरीरमा प्रवेश गर्दछ। जब अक्सिजन र प्राण ऊर्जा शरीरमा आवश्यकता जति प्राप्त हुन्छ, तब अक्सिजनले हाम्रो स्थूल शरीरका सबै मांसपेशी, हड्डी, रगत यी सबै अङ्गहरूको कुना कुनामा बसेका फोहोरहरू, विकारहरू, आमहरू, अपचहरू अथवा बोसोहरू, हर प्रकारका नचाहिने तत्त्वहरूलाई सफा गरेर कार्बन डाइअक्साइडको माध्यमबाट बाहिर निकाल्छ, साथै शरीरका फोहोर व्यवस्थापन प्रक्रियाहरूबाट बाहिर निकाल्छ र प्राण ऊर्जाले हाम्रो सूक्ष्म शरीरमा रहेका खराब सोचहरू, विचारहरू, भावहरू, त्यसका कारण भएका पीडाहरू अथवा नराम्रा स्मृतिहरू सबै सफा गरेर हाम्रो स्थूल शरीरलाई सफा गर्दछ। यसरी प्राण आयामबाट लिइने अक्सिजनको ऊर्जा र प्राण ऊर्जाले हाम्रो स्थूल शरीर र सूक्ष्म शरीर दुईटैलाई सफा गर्छ अथवा स्वस्थ, सन्तुलित र व्यवस्थित राख्न मद्दत गर्दछ। प्राणायाम योगिक साधनाबाट के प्रकारका लाभहरू हुन्छन् हामी 1, 2, 3, 4 गरेर हेरौँ। लामो गहिरो श्वास तथा प्राणको आयाम गर्दा पहिलो नम्बरमा फोक्सोभरिको श्वासको दबाव तथा अक्सिजनको पर्याप्तताका कारण शरीरभित्रका हानिकारक ब्याक्टेरियाहरू नष्ट हुन्छन् र लाभदायक ब्याक्टेरियाहरू, विशेष गरी पेटका ब्याक्टेरियाहरू अथवा गट ब्याक्टेरियामा वृद्धि हुन्छ। खास गरी बाहिर गएको श्वासले अथवा बाहिर गएको गहिरो श्वासमा पेटका ब्याक्टेरियाहरूका लागि एकदमै राम्रो अवस्था बन्छ भनेर हामीले मेडिकल साइन्समा पनि पढ्न पाउँछौँ। 2 नम्बरमा श्वासको तेज प्रवाह, दबाव र अक्सिजन साथै प्राण ऊर्जाको पर्याप्तताले शरीर, मन, भावना, बुद्धि, चेतनामा धेरै प्रकारका सकारात्मक फेरबदलहरू आउँछन्। शरीरका कोशिका, मांसपेशी, रक्तकण तथा नसनाडीहरूको रोगसँग लड्ने क्षमतामा बढोत्तरी आउँछ, साथै मन, भावना, चित्तमा पनि समस्या तथा कठिनाइहरूसँग जुझ्ने अथवा समस्यामा पनि समाधान खोज्ने अवसर देख्न सक्ने क्षमतामा वृद्धि हुन्छ। शरीरमा आराम, मनमा एकाग्रता, भावनामा शान्ति छाउँछ र यो अवस्थामा शारीरिक लगायत मानसिक तथा भावनात्मक र बौद्धिक अस्वस्थताहरूको स्वतः उपचार हुन प्रारम्भ हुन्छ, आफूले थाहा नै नपाइकन। अर्को नम्बरमा रहेको छ अक्सिजनको पर्याप्तताका कारण अस्थिमज्जा अथवा बोन म्यारोमा नयाँ नयाँ कोष तथा रक्तकणहरूको निर्माण प्रक्रिया बढ्न थाल्छ। शरीरका आन्तरिक अङ्गहरू, पेट, फोक्सो, रक्तनली, आँत, मृगौला, कलेजोमा जमेका विषाक्तता तथा विजातीय फोहोरहरू विसर्जित हुन्छन् अक्सिजन र प्राण ऊर्जा शरीरमा पुरा भयो भने। त्यस्तै अर्को नम्बरमा अक्सिजनको पर्याप्तताका कारण मस्तिष्कको स्नायु प्रणाली अर्थात् न्युरो सिस्टमको सक्रियता बढ्छ र मस्तिष्क जागरुक, चङ्गा, सक्रिय हुन्छ। सक्रिय मस्तिष्कमा नयाँ नयाँ न्युरोन्सहरू निर्माण हुन प्रारम्भ हुन्छन् र स्नायु प्रणालीको क्षमता अत्यधिक मात्रामा बढ्छ। मनुष्यको सोच्ने, विचार गर्ने, सम्झिने, बुझ्ने, स्मरण गर्ने, एकाग्र रहने, शान्त रहने, सृजनात्मक हुने, ध्यानमा रहन सक्ने क्षमतामा वृद्धि हुन्छ। अर्को नम्बरमा रहेको छ फोक्सोमा पूर्ण रूपमा हावा भरिन्छ। यो अवस्थामा श्वास प्रश्वासको दबाव बढ्ने हुनाले वायु प्रदूषण तथा अन्य कारणले फोक्सोका बन्द भएका छिद्रहरू खुल्छन् र फोक्सोको श्वास प्रश्वासका रेचक, पूरक, कुम्भक जस्ता क्रियाहरू गर्न सक्ने क्षमता बढ्छ र अक्सिजनको पर्याप्तताका कारण शरीर र स्वास्थ्यका सबै आयामहरू स्वस्थ हुन्छन्। यसपछि विभिन्न प्रकारका शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक अस्वस्थताहरूको उपचारका लागि आवश्यक पर्ने लामो समयसम्म श्वास लामो गहिरो गर्न र भित्र तथा बाहिर रोकेर राख्ने कुम्भक प्रक्रिया सजिलै गर्न सकिन्छ।
खोजमा देखिएका तथ्याङ्कहरूका अनुसार वर्तमान समयमा जताततै वायु प्रदूषणका कारण विश्वव्यापी रूपमा अधिकांश मानिसहरूको फोक्सोका 50% भन्दा बढी छिद्रहरू बन्द भइसकेको अवस्थामा छन् र यसले दम, एलर्जी लगायत श्वास प्रश्वासको असन्तुलनका कारण आउने अन्य प्रकारका शारीरिक, मानसिक, भावनात्मक तथा बौद्धिक र चेतनासँग सम्बन्धित तनाव, चिन्ता, विषाद, अवसाद, विक्षिप्तता, आत्महत्याको विचार, आत्महत्या, हिंसक सोच, हिंसा जस्ता धेरै प्रकारका रोगका महामारीहरू फैलाइरहेको छ। कपालभाती, भस्त्रिका, प्राणायाम जस्ता तीव्र गतिका श्वास प्रश्वास भित्र जाने र बाहिर आउने गति निकै तेज हुने हुनाले यसका विधिहरूले फोक्सोका बन्द भएका छिद्रहरू छिटो खोलिदिन सक्छन् र हामीलाई स्वास्थ्य लाभ गर्न मद्दत गर्न सक्दछन्। यहाँ उल्लेखित प्राणायाम योग साधनाका लाभ तथा उपलब्धिहरूका अतिरिक्त पनि हामीले थाहा नपाइकन लाभ लिन सकिने थुप्रै प्रकारका फाइदाहरू अथवा लाभहरू, सकारात्मक परिवर्तनहरू हाम्रो शरीरका सबै आयामहरू, स्वास्थ्यका सबै आयामहरू, शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अर्थात् चेतनात्मक आयामहरू र समग्र जीवनका आयामहरूमा प्राणायाम साधनाको धेरै लाभहरू हामीले पाइरहेका हुन्छौँ, पाउन सक्छौँ। यसकारण प्राणायाम साधना यति महत्त्वपूर्ण छ, जीवनमा अनुसरण गरौँ। प्राणायाम साधनालाई प्राथमिकता दिउँ, आफू पनि सिकौँ, अरूलाई पनि सिकाउँ र अरूको जीवनमा पनि हर प्रकारले स्वास्थ्य लाभ गर्न, आरोग्यताले पूर्ण हुन, सांसारिक जीवन विकास गर्न, साथै पारमार्थिक जीवनको पनि विकास, मोक्ष उन्मुख गराउनलाई मद्दत गरौँ। योग साधनाका सबै विधिहरू, योगासन, प्राणायाम, मुद्रा, क्रिया, बन्द, धारणा, ध्यान, समाधि अथवा अरू प्रकारका सबै क्रियाहरूले हामीलाई अन्ततः हाम्रो ऊर्जा क्षेत्र, आवामण्डल तथा हाम्रो जीवन ऊर्जाको स्तर तथा तह बढाएर हाम्रो सांसारिक र पारमार्थिक जीवन दुवैमा व्यवस्थित किसिमले, विकसित किसिमले प्रगति उन्मुख बनाएर हामीलाई मोक्ष मार्गतिर उन्मुख गराउनु नै रहेको हुनाले हामीले योग साधनालाई प्राथमिकता दिनु पर्दछ। योग साधना अन्तर्गतका योग आसनका फरक प्रकारका लाभ तथा उपलब्धिहरू रहेका छन्, जसले बढीजसो शारीरिक शरीरलाई बढी लाभ पुर्याउँछ भने अरू मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक शरीरलाई पनि अप्रत्यक्ष रूपमा लाभ पुर्याउँछ। तर प्राणायाम त्यस्तो योग साधना हो जसले स्थूल शरीर सँगसँगै सूक्ष्म शरीरका मन, बुद्धि, भावना, चेतनाका विकारहरू अथवा त्यहाँ भएका नराम्रा चिजहरूलाई निको गरेर, समाधान गरेर त्यसलाई सकारात्मक बनाउन अनि स्थूल शरीरका विकारहरू सफा गरेर स्थूल शरीरलाई स्वस्थ बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ, योगदान प्रदान गर्दछ र हामीलाई हर प्रकारले आरोग्यताले भरिएको, पूर्णताले भरिएको, व्यवस्थित, विकसित जीवन बनाउन मद्दत गर्दछ। सांसारिक रूपमा, पारमार्थिक रूपमा दुवै किसिमले हाम्रो जीवन अत्यन्तै सहज, सरल र सफल, ऐश्वर्यवान बनाउन मद्दत गर्दछ। योग साधनाका सबै विधिहरूले हाम्रो जीवन ऊर्जा तथा हाम्रो आभामण्डल अथवा ऊर्जा क्षेत्रको स्तर तथा तह बढाएर हामीलाई मोक्ष उन्मुख हुनलाई पनि मद्दत गर्दछ। किनभने योग साधनाको आत्यन्तिक उद्देश्य मनुष्यलाई साधनाको विधिहरू सिकाएर अथवा साधनाको विधिहरू अनुसरण गराएर अन्ततः परमात्मामा उपलब्ध हुनु अथवा परमात्मामा साक्षात्कार हुनु अथवा मोक्षमा उपलब्ध हुनु अथवा जन्म र मृत्युको चक्रबाट माथि उठाउनु नै हो। यस पाठको वाचनलाई हामीले यही सम्पन्न गरेका छौँ। अर्को भागमा पनि हामी प्राणायामकै विषयमा आउनेछौँ नयाँ शीर्षकमा। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।